थर्डमा के सोधेको छ that either of them will be alive within 15 years. Either of them will be alive भनेको कि त एकजना बाँचे पनि हुने भयो कि त दुईजना बाँचे पनि हुने भयो कि त P अथवा C मा मिनिमम एकजना बाँचेको हुनु पर्यो। के हुन्छ यो प्रोबेबिलिटी अफ C union P. Probability of C, probability of P minus probability of C intersection P. Question number 24 अब अलि मज्जाको क्वेशन छ क्वेशन नम्बर 24 मा चाहिँ एडिसन र मल्टिप्लिकेसन दुईटैको कम्बाइन्ड फर्म छ। के भनेको छ क्वेशन नम्बर 24 हेर है राम्रोसँग हेर क्वेशन नम्बर 24 चाहिँ के भनेको छ A speaks truth 80% of cases, B ले चाहिँ 90% of the cases मा truth बोल्दो रहेछ। In what percentage of cases are they likely to contradict each other in stating the same fact? दुईजना साथीहरु छन् A र B, A ले चाहिँ 80% of the cases मा चाहिँ truth बोल्दो रहेछ, B ले चाहिँ 90% of the cases मा truth बोल्दो रहेछ। अब पर्सेन्टेज मा निकाल्नु पर्यो हामीले प्रोबेबिलिटी निकाल्नु पर्यो पर्सेन्टेज मा के को पर्सेन्टेज निकाल्नु पर्यो A र B ले कुनै एउटै टपिक को बारेमा सेम फ्याक्ट को बारेमा कुरा गर्दै छन् भने यो दुईटाले एकअर्कालाई कन्ट्राडिक्ट एउटाले अर्कोको कुरा होइन कति बेला भन्छ त्यो पर्सेन्टेज निकाल्नु पर्यो होइन भन्न सक्ने प्रोबेबिलिटी लाइकली टु कन्ट्राडिक्ट भनेको छ नि त A को कुरालाई B ले अपोज गर्ने दुईटैले सही बोल्यो भने A ले पनि ट्रुथ भन्यो B ले पनि ट्रुथ भन्यो भने त कन्ट्राडिक्ट गर्दैन त्यो बेलामा त दुईटैको एउटै कुरा हुने भयो। तर कन्ट्राडिक्ट गर्नको लागि के हुनु पर्यो कि त A ले रङ भन्नु पर्यो कि त B ले रङ भन्नु पर्यो यो दुईटामा एउटाले ट्रुथ र एउटाले रङ भन्नु पर्यो है। केस के हुन्छ कन्ट्राडिक्ट गर्न सक्ने केस भनेको यिनीहरुको कुराहरु नमिल्ने केस भनेको A चाहिँ ट्रुथ B रङ भयो भने कन्ट्राडिक्ट गर्छ रङ भन्दा नि झुटो बोल्यो भने यसले साँचो बोल्यो यसले झुटो बोल्यो त्यसपछि A ले झुटो बोल्यो B ले साँचो बोल्यो भने पनि कन्ट्राडिक्ट हुन्छ। दुईटैले झुटो बोल्यो भने दुईटैको कुरा त मिल्यो त्यति बेला कन्ट्राडिक्ट हुँदैन दुईटैले साँचो बोल्यो अथवा दुईटैले झुटो बोल्यो भने त्यो बेलामा कन्ट्राडिक्ट हुँदैन। कन्ट्राडिक्ट हुनको लागि एउटा भन्दा अर्काको कुरा फरक हुनु पर्यो एउटै फ्याक्टको बारेमा कुरा गरिरहेछ नि फेरि यहाँ क्वेशनमा लेखिरहेको छ कन्ट्राडिक्ट इच अदर इन स्टेटिङ द सेम फ्याक्ट भनेको छ यो दुईटा केसको लागि केस 1 र केस 2 कुनै एउटा केस हुनु पर्यो आइदर केस 1 हुनु पर्यो और केस 2 हुनु पर्यो कन्ट्राडिक्ट को लागि
आइदर केस 1 हुनु पर्यो अर केस 2 हुनु पर्यो। दुईटै एकैचोटी दुईटै कुरा हुन सक्दैन नि। ए ले साँचो पनि बोल्ने झुटो पनि बोल्ने, बी ले पनि झुटो पनि बोल्ने साँचो पनि बोल्ने, एउटै एकैचोटी हुँदैन। त्यही भएर यहाँ अर भएको एन्ड भएको होइन है। एन्ड भएको भए दुईटै केस हामीलाई फुलफिल गर्नुपर्ने छ भने त्यो बेलामा एन्ड चाहिन्थ्यो। तर यो दुईटामा एउटा केस फुलफिल भयो भने हुने हो र यो दुईटै केस एकैपटक हुन पनि सक्दैन। त्यही भएर आइदर केस आई अर केस आई, केस फर्स्ट र केस सेकेन्डमा कुनै एउटा केस हुनुपर्ने छ हाम्रो कन्ट्राडिक्टको कन्डिसन सेटिस्फाई गर्न। त्यही भएर यहाँ अरको कुरा आयो। अर आएपछि हामी के गर्छौँ, एड गर्छौँ। यसमा चाहिँ के हुन्छ, यहाँनिर चाहिँ ए ट्रुथ एन्ड बी लाई, यो चाहिँ हुनै पर्छ नि त। ए ले साँचो बोल्नै पर्छ, बी ले झुटो बोल्नै पर्छ। त्यही भएर ए ट्रुथ एन्ड बी लाई, ए लाई एन्ड बी ट्रुथ भयो। यो एन्ड भएको ठाउँमा मल्टिप्लिकेटिभ थ्योरमको युज गर्छौँ हामी। यो अर भएको केसमा चाहिँ फेरि लास्टमा गएर हामी एडिटिभ थ्योरमको युज गर्छौँ। अब ए प्रोबेबिलिटी अफ ए 80% छ, प्रोबेबिलिटी अफ बी 90% छ साँचो बोल्ने केसमा है। अब झुटो बोल्नको लागि के हुने भयो हाम्रो, ए कम्प्लिमेन्ट हुन्छ नि त। साँचो नबोल्ने केस भनेकै झुटो बोल्ने केस हो नि त। ए कम्प्लिमेन्ट भनेको के हुन्छ, अब 100 माइनस 80 गरेर 20% भयो। त्यस्तै बी ले झुटो बोल्ने, बी कम्प्लिमेन्ट भनेको हाम्रो के हुन्छ, 10%। केस 1 को लागि प्रोबेबिलिटी अफ केस 1 हुन सक्ने प्रोबेबिलिटी ए ट्रुथ भनेको छ। ए ट्रुथ भनेको हाम्रो 80%। त्यसपछि बी लाई भनेको छ फर्स्ट केसमा 10% भनेको 80/100 इन्टु अथवा 0.8 इन्टु 0.8 इन्टु 0.1, 0.08। केस 1 हुन सक्ने प्रोबेबिलिटी 0.08 रहेछ। प्रोबेबिलिटी अफ अब केस 2 हुनको लागि के छ, ए ले झुटो बोल्नु पर्यो, बी ले साँचो बोल्नु पर्यो। ए ले झुटो बोल्ने के छ 20% इन्टु बी ले साँचो बोल्ने 90%, 0.2 इन्टु 0.9, 0.18%, 0.18 भयो प्रोबेबिलिटी। अब के भनेको छ, कन्ट्राडिक्ट गर्नको लागि यो त केस 1 को लागि मात्र प्रोबेबिलिटी भयो, ए ट्रुथ र बी लाई को लागि। ए लाई र बी ट्रुथ को लागि पनि पी आई मात्र भयो। हामीलाई चाहिएको त यो दुईटामा जुन प्रोबेबिलिटी भए पनि हुने हो नि त। केस 1 र केस 2 दुईटै, त्यो दुईटामा कुनै एउटा भयो भने बल्ल कन्ट्राडिक्ट गर्छ। त्यही भएर प्रोबेबिलिटी अफ आई अर आई भनेको प्रोबेबिलिटी अफ आई युनियन, यो दुईटा म्युचुअली एक्सक्लुसिभ एडिटिभ थ्योरमको युज भयो। त्यहाँ 0.08 प्लस 0.18 कति आउँछ, 0.26। क्वेसनमा के भनेको छ, इन वाट पर्सेन्टेज अफ केसेस, पर्सेन्टेजमा सोधेको छ। 0.26 लाई हामी पर्सेन्टेजमा कन्भर्ट गर्दियौँ। 26% केसमा ए र बी ले एकअर्कालाई कन्ट्राडिक्ट गर्दा रहेछन्। ए ले 80% केसमा ट्रुथ र बी ले 90% केसमा ट्रुथ बोल्ने कन्डिसनमा एउटै कुरामा तिनीहरूले एउटै फ्याक्टमा डिस्कस गर्दैछन् भने एकअर्कालाई कन्ट्राडिक्ट गर्न सक्ने प्रोबेबिलिटी भनेको 26% हुँदो रहेछ।
यो यसरी केस छुटाउन जान्ने, त्यसपछि यो केस अर हुन्छ कि एन्ड हुन्छ त्यो थाहा पाउने हो भने त्यसपछि अरु क्याल्कुलेसनहरु त सजिलै हुन्छ। क्वेशनको ल्याङ्ग्वेज बुझ्नु पर्यो, के सोधेको छ, के पत्ता लगाउनु पर्छ मैले त्यो थाहा पाउनु पर्यो। क्वेशन बुझ्नु पर्यो है। पहिला क्वेशन एकदम लेन्दी हुन्छ, कहिले कहिले एकदम अनौठो ल्याङ्ग्वेजमा लेखेको हुन्छ। गर्नुपर्ने प्रोसेस त सिम्पल हो। बुझ्यो यो क्वेशन के गरेको, किन कसरी गरेको? सर यो फेरि एकचोटि बुझाइदिनु न। त्यो क्वेशन हजुर फेरि लेखेर गरौँ है। हुन्छ। पहिला क्वेशन हेर है, क्वेशनमा के भनेको छ राम्रोसँग। ए स्पिक्स ट्रुथ। "80% of cases" ए ले साँचो बोल्ने प्रोबेबिलिटी कति रहेछ? 80%। बी स्पिक्स ट्रुथ 90% of cases। बी ले चाहिँ साँचो बोल्ने प्रोबेबिलिटी 90% रहेछ। त्यसपछि के भनेको छ? इन व्हाट पर्सेन्टेज अफ केसेस आर दे likely to contradict each other in stating the same fact। एउटा फ्याक्ट कुरा यिनीहरूले ए र बी ले स्टेट गर्दैछन्। कति बेला चाहिँ कति पर्सेन्टेज केसेसमा ए र बी ले स्टेट गरेको फ्याक्ट कन्ट्राडिक्ट गर्छ, एकअर्कासँग मिल्दैन। एउटै फ्याक्ट भन्दैछन् है यिनीहरूले। ए ले पनि त्यही फ्याक्टको बारेमा कुरा गर्दैछ, बी ले पनि त्यही फ्याक्टको बारेमा कुरा गर्दैछ। त्यो कुरा गर्दा कति पर्सेन्टेज केसमा चाहिँ कन्ट्राडिक्ट गर्छ, ए र बी को फ्याक्ट म्याच गर्दैन। एउटै फ्याक्टको लागि त दुईटैले ट्रुथ बोल्यो भने त फ्याक्ट त म्याच गर्नुपर्छ, दुईटैले झुटो बोल्यो भने पनि म्याच गर्छ। तर एउटाले झुटो बोल्यो एउटाले साँचो बोल्यो भने त्यो बेलामा त म्याच गरेन नि त। झुटो र साँचोको कुरा त एउटै कुराको लागि झुटो कुरा र साँचो कुरा म्याच गरेन। म्याच नगर्नु भनेकै हाम्रो कन्ट्राडिक्ट भयो। कन्ट्राडिक्टको लागि के हुन सक्यो? अब यसको लागि ए र बी ले बोल्ने, ए र बी ले एउटा फ्याक्टको बारेमा कुरा गर्नको लागि के हुन सक्यो है? ए र बी को लागि हैन। पहिलो केसमा ए ले ट्रुथ बोल्न सक्यो, बी ले पनि ट्रुथ बोल्न सक्यो। दोस्रो केसमा ए ले ट्रुथ बोल्न सक्यो, बी ले झुटो बोल्न सक्यो। तेस्रोमा ए ले झुटो, बी ले ट्रुथ। चौथोमा के भयो? दुईटैले झुटो बोल्न सक्यो। हाम्रो के भयो? कन्ट्राडिक्ट कुन कुन केसमा भयो? यसमा कन्ट्राडिक्ट भएन, किनकि दुईटैले एउटै कुरा भन्यो, ट्रुथ नै भन्यो। यसमा ए ले ट्रुथ भन्यो, बी ले झुटो बोल्यो। यो कन्ट्राडिक्टको केस भयो। यो केस कन्ट्राडिक्ट भयो। थर्डमा के छ? ए ले झुटो बोलेको छ, बी ले साँचो बोलेको छ, कुरा मिलेन, फेरि कन्ट्राडिक्ट भयो। चौथो केसमा ए ले पनि झुटो बोल्यो, बी ले पनि झुटो बोल्यो। यो के भयो? कन्ट्राडिक्ट भएन। यो ए र बी को कुरा म्याच गर्यो त्यो बेलामा। कन्ट्राडिक्ट गर्ने केसेस दुईटा छ है। केस 1 मा के छ? ए ट्रुथ एन्ड बी लाई।
केस 2 मा ए लाई एन्ड बी ट्रुथ। यो दुईटा केसमा कन्ट्राडिक्ट गर्छ नि त। दुईटा केसमा कन्ट्राडिक्ट गर्छ, तर दुईटै केस एकैचोटि हुन सक्दैन। कि त यसले साँचो बोल्नु पर्यो कि त यसले झुटो बोल्नु पर्यो। हाम्रो कन्ट्राडिक्टको केस यो दुईटैले सेटिस्फाई गर्ने भएर फाइनल एन्सर चाहिँ हामीलाई केमा चाहियो? कन्ट्राडिक्टको लागि के हुनु पर्यो? आइदर केस 1 और केस 2। केस 1 हुन पनि सक्यो, केस 2 हुन पनि सक्यो। यो दुईटामा एउटा हुन्छ, एउटा मात्र केस हुन्छ। त्यही भएर आइदर केस 1 और केस 2 भयो कन्ट्राडिक्टको लागि। अब ए ले ट्रुथ बोल्ने प्रोबेबिलिटी अफ ए भनेको पीए भनेको ल्याङ्ग्वेजमा लेख्नुपर्छ है। लेट पीए इक्वल्स टु प्रोबेबिलिटी अफ ए स्पिकिङ ट्रुथ भनेको 80% भयो। त्यसपछि प्रोबेबिलिटी अफ ए नट स्पिकिङ ट्रुथ अथवा ए स्पिकिङ लाई भनेको पीए कम्प्लिमेन्ट 100% माइनस पीए आउँछ कम्प्लिमेन्ट गर्दा 20%। त्यसपछि प्रोबेबिलिटी अफ बी स्पिकिङ ट्रुथ कम्प्लिट ल्याङ्ग्वेजमा लेख्नुपर्छ है यिनीहरू 90%। प्रोबेबिलिटी अफ बी स्पिकिङ लाई पीबी कम्प्लिमेन्ट भनेको 100 माइनस 90% अथवा 100 माइनस पीबी 10%। एकै कुरा यो क्वेसनमा प्रोबेबिलिटी अफ ए स्पिकिङ ट्रुथ 0.8, प्रोबेबिलिटी अफ ए नट स्पिकिङ ट्रुथ भनेको 0.2, प्रोबेबिलिटी अफ बी स्पिकिङ ट्रुथ 90% 0.9, प्रोबेबिलिटी अफ बी नट स्पिकिङ ट्रुथ 0.1। अब केस 1 और केस 2 हो नि त। केस 1 को प्रोबेबिलिटी निकालौं हामी। प्रोबेबिलिटी अफ ए स्पिकिङ ट्रुथ एन्ड बी स्पिकिङ लाई के हुने भयो? यो भनेको प्रोबेबिलिटी अफ ए स्पिकिङ ट्रुथ ए एन्ड बी स्पिकिङ लाई इन्टरसेक्सन बी कम्प्लिमेन्ट हुन्छ नि हैन। ए मात्र भनेको हामीले के भनेको छौं? ट्रुथ भयो, कम्प्लिमेन्ट भनेको लाई भनेर माथि लेखिसकेको छौं हैन। त्यही भएर प्रोबेबिलिटी अफ ए स्पिकिङ ट्रुथ र बी स्पिकिङ लाई प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी कम्प्लिमेन्ट प्रोबेबिलिटी अफ हेर्दैछौ हो हेर है। प्रोबेबिलिटी अफ ए स्पिकिङ ट्रुथ 0.8 छ, प्रोबेबिलिटी अफ बी स्पिकिङ लाई 0.1 के भयो यो 0.08। सिमिलरली सेकेन्ड केसको लागि के भनेको छ? प्रोबेबिलिटी अफ ए स्पिकिङ लाई भनेको ए कम्प्लिमेन्ट एन्ड भनेको छ इन्टरसेक्सन बी ट्रुथ भनेको बी मात्रै। प्रोबेबिलिटी अफ ए कम्प्लिमेन्ट इन्टु प्रोबेबिलिटी अफ बी। ए कम्प्लिमेन्ट भनेको 0.2, बी भनेको 0.9, यो गर्दा 0.18। अब फाइनल एन्सर चाहिँ के हुनुपर्छ हाम्रो? आइदर केस 1 और केस 2 भनेको छ नि त। आइदर केस 1 और केस 2 भनेको भएर प्रोबेबिलिटी अफ आई और आई निकाल्नु पर्ने छ हामीले कन्ट्राडिक्टको लागि। यो दुईटामा यो दुईटा केस आई को मात्र ए ले ट्रुथ र बी ले लाई भन्नेको प्रोबेबिलिटी 0.08 छ, ए ले लाई र बी ले ट्रुथ भन्ने प्रोबेबिलिटी 0.18 छ। हामीलाई त यो दुईटामा कुनै एउटा केस भयो भने हुने हो नि त। त्यही भएर प्रोबेबिलिटी अफ आई और आई पनि हामीले अझै क्याल्कुलेट गर्नु पर्यो।
प्रोबेबिलिटी अफ आई युनियन आई भनेको एडिटिभ थ्योरमको युज 0.08 र 0.18 छ 0.26 क्वेसनमा के भनेको छ इन वाट पर्सेन्टेज अफ केसेस भनेको छ नि त त्यही भएर पर्सेन्टेजमा लेखिदिने नत्र 0.26 लेखे पनि पुग्थ्यो के रहेछ कन्डिसन आई केस 1 र केस 2 सेटिस्फाई हुने प्रोबेबिलिटी 26% रहेछ भनेको ए र बी को स्टेटमेन्ट कन्ट्राडिक्ट हुन सक्ने प्रोबेबिलिटी पर्सेन्टेजमा 26% रहेछ बुझ्यौ यो अब बुझ्यो सर सर आजलाई यति मात्र गर्ने अरु क्वेशन हालेको थिएँ त मैले 25 26 27 28 गरेर त्यो भोलि गरौँ न सर आजलाई के भयो तँ हामीले हेर्छौँ भन्नाले अहिलेको क्लास भनेको के थ्यांक यू सर मैले भन्दा पहिला थ्यांक यू भनिदिऊ ल